जिल्ला अदालत काठमाडौँले सन्दीप लामिछानेलाई 5 दिन म्याद थप गरेको छ। दोस्रो पटक म्याद थपका लागि प्रहरले बिहिबार अदालत उपस्थित गराएको थियो। पहिलो पटक 27 गतेसम्म म्याद थप भएको थियो। सन्दीपका कानून व्यवसायी सरोज घिमिरेका अनुसार दोस्रो पटक 5 दिनको म्याद थप गरेको हो। सरकारी जिल्ला वकिलले थप 7 दिन मागेको थियो। विगतमा पनि 7 दिन दिएको र बयान पनि आधा सकिएकाले कम समय दिनुपर्ने माग सन्दीपका कानून व्यवसायीहरूले गरेका थिए। छिट्टै मुद्दाको किनारा गर्नुपर्ने भन्दै उनीहरूले 3 दिनको मात्र समय दिनुपर्ने माग गरेका थिए। अदालतले बयानदेखि अनुसन्धान सक्न भन्दै असोज 31 गतेसम्म न्यायिक हिरासतमा राख्न भनेको छ। यस्तै जिल्ला न्यायाधीशले छिट्टै मुद्दा दायर गर्न सरकारी वकिललाई निर्देशन पनि गरेका छन्। नाबालिकालाई बलात्कार गरेको अभियोगमा उनी विरूद्ध प्रहरले अनुसन्धान गरिरहेको छ। उनलाई प्रहरले असोज 20 गतेदेखि न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। नेपालमा जाहेरी दर्ता हुँदा उनी विदेशमा रहेका थिए। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआईसी एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ।